गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 12 गते आइतबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 12 गते तदनुसार इस्वी सम्वत 2021 अप्रिल 25 तारिक आइतबार। बारका स्वामी श्री सूर्यदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि दिउँसो 2:21 त्यसपछि चतुर्दशी तिथि। हस्ता नक्षत्र रात्रि 11:12:57 त्यसपछि चित्रा नक्षत्र। व्याघात योग बिहान 6:32 त्यसपछि हर्षण योग रात्रि 3:49 र अन्त्यमा वज्र योग। तैतिलकरण दिउँसो 2:21 त्यसपछि गरकरण राति 1:20 र अन्त्यमा बढीजकरण। आज सूर्योदय बिहान 5:32 हुनेछ भने सूर्यास्त बेलुका 6:33 हुनेछ। आज अभिजित मुहुर्त बिहान 11:36 देखि दिउँसो 12:28 हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल दिउँसो 4:55 देखि साँझ 6:33 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा कन्या राशिमा अहोरात्र रहनेछन्, त्यसैले कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम पूर्व अथवा दक्षिण दिशातर्फ सायद गरी अनि मात्रै आफ्नो नियमित गन्तव्यतिर लाग्नु तपाईँको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, बुध र शुक्र युति बनाएर मेष राशिको गोचरमा यथावत छन्। राहु वृष राशिमा छन्। मङ्गल मिथुन राशिमा गोचर गरिराखेका छन्। चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन्। अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि अथवा आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि 6औँ स्थानमा अर्थात् रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई आज अलिकति प्रतिकूल समय रहेको छ। शत्रु पक्ष बलिया रहनेछन्। केही अनावश्यक झैझमालामा फस्न सक्नुहुनेछ। ऋणले सताउनेछ। अनावश्यक आरोप पनि तपाईँले सहनुपर्ने हुन्छ। तसर्थ अलिक होसियार भएर आजको काम कारबाहीहरू अगाडि बढाउनु तपाईँको लागि सकारात्मक रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज तपाईँले सोचेअनुसार तपाईँको मेहनत अनुसार सफलता मिल्ने छैन भने कर्मचारी वर्गका लागि पनि तपाईँले सोचेअनुसार तपाईँले सफलता प्राप्त गर्न सक्नुहुने छैन। कर्मचारीहरूका लागि आज अलिक सतर्क भएर अगाडि बढ्नुपर्ने पनि देखिन्छ, किनभने कर्मथलोमा तपाईँका शत्रुहरू अलिकति प्रबल रहनेछन् र तपाईँले गरेका हरेक सानातिना गल्तीहरूमा पनि तपाईँलाई ठुलो इस्यु बनाएर तपाईँलाई फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ हरेक काममा तपाईँ अलिक सजग भएर अगाडि बढ्नु होला। व्यापारी वर्गका लागि पनि आज तपाईँले कुनै महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला, कुनै महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर पनि नगर्नुहोला र कुनै महत्त्वपूर्ण दीर्घकालीन असर गर्ने ठाउँमा लगानी पनि नगर्नुहोला। तपाईँको लागि आज अत्यन्तै प्रतिकूल समय रहनेछ। स्वास्थ्यमा समस्या हुन सक्दछ। यद्यपि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि भने फेरि यो आजको चन्द्रमाले अत्यन्तै शुभ फल दिएर जानेछ। तसर्थ मेष राशिका तपाईँ जति पनि जातकहरू हुनुहुन्छ आजको दिन अलिक होसियार भएर तपाईँले आफ्ना दैनिक कामहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ।
वृष राशिका जातकका लागि आजको यो अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। चन्द्रमाको गोचर आज तपाईँको राशिदेखि पञ्चमी स्थानमा अर्थात् ज्ञान स्थानमा रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। आजको चन्द्रमाले तपाईँको बोलीको प्रभावमा पनि निखारता ल्याउनेछ। तपाईँले आफ्नो बोलीको प्रभावले सम्पूर्ण व्यक्तिहरूको मन जितेर आफू अनुकूल उनीहरूलाई ल्याउन सक्नुहुनेछ र तपाईँको आफूले सोचेअनुसारको साथ र सहयोग हरेक पक्षबाट प्राप्त गर्नुहुनेछ। आज तपाईँ कुनै शत्रुहरूसँग परेशान हुनुहुन्थ्यो भने पनि आज तपाईँले बौद्धिकता प्रयोग गरेर त्यस्ता शत्रुहरूसँग भएका केही दुश्मनीहरू छन् भने त्यस्ता दुश्मनीहरूलाई पनि तपाईँले मित्रमा कन्भर्ट गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। कुनै महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ अथवा कुनै महत्त्वपूर्ण परीक्षाको आज तपाईँलाई परीक्षाफल प्रकाशित हुँदैछ भने परीक्षाफल तपाईँले सोचेअनुसार रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने आफ्नो प्रेमी प्रेमिकाहरूको सल्लाह मार्फत तपाईँले कुनै निर्णय गर्नुभयो भने त्यो तपाईँको लागि अझ अमृत समान रहनेछ। त्यसै गरी सन्तान पक्षबाट पनि तपाईँले भनेअनुसारको सोचेअनुसारको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सन्तान पक्षको लागि पनि तपाईँ मार्फत उनीहरूको भाग्यमा पनि वृद्धि गर्नेछ र सन्तान पक्षको सल्लाहबाट तपाईँका आफ्ना कामहरूमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ, आज कुनै विशेष व्यापार व्यवसायको लागि कुनै विशेष लगानी गर्दै हुनुहुन्छ, जुन लगानी तपाईँको दीर्घकालसम्म रहनेछ हो त्यस्तो लगानी गर्दै हुनुहुन्छ भने पनि आजको सही समयको सही सदुपयोग गर्नुहोला। श्रीमान श्रीमतीसँग केही मनमुटावहरू थियो भने त्यस्ता मनमुटावहरू पनि आज बसेर मिलाउन सक्नुहुनेछ। आफ्नो बोलीको प्रभावबाट तपाईँको आफ्नो बौद्धिकतालाई प्रयोग गरेर हरेक किसिमका समस्याहरूबाट तपाईँले आज पार लगाउन सक्नुहुनेछ। हरेक समस्याहरू तपाईँले आज पन्छाउन सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज तपाईँको बौद्धिकता, तपाईँको प्रस्तुतिकरणको तपाईँको कर्मथलोमा प्रशंसा हुनेछ। तपाईँका शत्रुहरूले पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। तपाईँको बौद्धिकताको प्रशंसा हुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। समग्रमा आज वृष राशि हुने व्यक्तिहरूका लागि यो एकदमै महत्त्वपूर्ण समय रहेको छ। यो महत्त्वपूर्ण समयको यो सही सदुपयोग गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशिका जातकका लागि पनि चन्द्रमाको आजको यो गोचर महत्त्वपूर्ण नै रहेको छ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई केही छिटफुट घटनाहरू बाहेक अरू सम्पूर्ण काममा तपाईँलाई सफलता र साथ दिनेछ। विशेष गरी चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको आमासँग भेट गराउनेछ। आमाको स्वास्थ्यमा केही समस्याहरू थियो भने आज तपाईँको आमाको स्वास्थ्यमा सुधार हुनेछ। आमासँगको सामिप्यता बढाउनेछ। आमाको हातको मिष्टान्न भोजन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गर्नुहुनेछ। इष्टमित्रहरूसँग भेटघाट हुनेछ। कोही लामो समयदेखि तपाईँ टाढा रहनुभएका इष्टमित्रहरूसँग तपाईँको भेटघाट हुनेछ र मिष्टान्न भोजनहरू सँगै बसेर तपाईँले मिष्टान्न भोजन प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि आफन्तहरूको जमघट र भेटघाटमा तपाईँको घरायसी केही सामानहरूको चोरी हुन सक्ने अथवा हराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। चतुर्थ स्थानमा गोचर गरेका सम्पूर्ण ग्रहहरूले तपाईँको घरको सामानहरू हराउने या चोरी हुने सम्भावना पनि बढाउँदछन्। तसर्थ यो चन्द्रमाले पनि तपाईँको घरको सामानहरू केही गरगहनाहरूमा चोरी हुन सक्ने हराउने सम्भावना रहन्छ। त्यो कुरामा भने तपाईँ अलिक सतर्क रहनुहोला। कर्मचारी वर्गका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। उच्च पदस्थ कर्मचारीले तपाईँको कामको सही मूल्याङ्कन हुनेछन्। तपाईँको पदोन्नति हुन सक्ने सम्भावना त्यति नै रहेको छ। राज्य लाभ हुन सक्ने अथवा राज्यबाट पुरस्कार प्राप्त गर्ने तपाईँको कामको सही मूल्याङ्कन हुनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। महत्त्वपूर्ण व्यापारिक निर्णयहरू तपाईँले आज गर्न सक्नुहुनेछ। यद्यपि तपाईँले विदेशी निकायसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यो विदेशी निकाय भन्दा पनि तपाईँले विदेशसँग सम्बन्धित व्यापार व्यवसाय भन्दा पनि तपाईँले स्वदेश घरको अथवा तपाईँको आफ्नो कम्पनीसँग नजिकको व्यापार व्यवसायहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको यो गोचर तपाईँको राशिदेखि तृतीय स्थानमा रहने हुनाले तपाईँलाई अलिकति बढी मेहनती गराउनेछ।
सुरुका समयमा तपाईँलाई अलिक बढी सामान्यभन्दा बढी मेहनत गराउनेछ र पराक्रम गर्नुपर्नेछ। बिना मेहनत बिना पराक्रम आज तपाईँले केही पनि प्राप्त गर्नुहुने छैन। त्यसर्थ हरेक कामको लागि पनि आज सामान्यभन्दा बढी मेहनत र पराक्रम गरेपछि मात्रै तपाईँले आफूले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। बिना मेहनत तपाईँले आज केही पनि आशै नगर्नुहोस्। हरेक सानोतिनो कामको सानोतिनो सफलताको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूको साथीभाइहरूको साथ लिएर अगाडि बढ्नुभयो भने अझ तपाईँलाई केही हदसम्म राहत मिल्नेछ। तपाईँ एक्लै प्रयास नगर्नुहोला। हरेक सानो कामको लागि तपाईँले साथीहरूको आफूभन्दा साना भाइ बहिनीहरूको साथ लिएर अगाडि बढ्नुहोला। छोटा यात्राहरू हुन सक्दछन् र त्यस्ता छोटा यात्राहरूमा तपाईँलाई अलिकति परेशानी हुन सक्दछ। यद्यपि तपाईँ आफ्नो काममा निरन्तरता दिएर अगाडि बढ्नुभयो भने मात्रै तपाईँले त्यो यात्राहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बुवा र गुरुवर्गहरूको पनि साथ लिएर अगाडि बढ्न सक्नुहुनेछ। अलिकति धार्मिक बन्नुभयो भने तपाईँको परेशानीहरू घट्नेछन्। व्यापारी वर्गका लागि पनि सुरुका समयमा तपाईँले केही परेशानीहरू बेहोर्नुपर्ने हुन्छ। तर जब तपाईँले आफ्नो काममा निरन्तरता दिनुहुन्छ, आफ्नो कामको निरन्तरताका बावजुद समयको अन्तिम समयमा गएर मात्रै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। झिना मिसिना कामको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्ने हुन्छ। त्यसै गरी कर्मचारी वर्गको लागि पनि सुरुमा केही अब्जसहरू आउन सक्ने हुन सक्दछ। केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ। बन्न लागेको काममा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। यद्यपि तपाईँले पहल गर्नुभयो, मेहनत गर्नुभयो, काम विषयमा छोडेर हिँड्नु भएन भने तपाईँले त्यस्ता कामहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा कर्कट राशिका जातकका लागि आज केही मेहनत पश्चात मात्रै तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि सानातिना झिना मसिना अप्ठ्यारा परिस्थितिहरू पनि अवश्य नै आइ नै रहन्छन्। सिंह राशिका जातकका लागि पनि आज यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि द्वितीय स्थानमा अर्थात् धन घरमा गोचर गरेको चन्द्रमाले तपाईँको धन प्राप्तिको योग बनाएको छ, धन सञ्चयको योग बनाएको छ। अनेक किसिमबाट तपाईँलाई धन आम्दानी बनाइरहनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। आफ्नो बोलीको प्रभावमा वृद्धि हुनेछ। हरेक क्षेत्रमा तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, तपाईँको काम तब मात्रै बन्नेछ जब तपाईँले आफ्नो बोलीको प्रभाव मान्छेसँग अरू व्यक्तिसँग आफ्नो प्रभाव बाँड्न सक्नुहुनेछ। तपाईँको बिना तपाईँको बोलीको प्रभाव बिना तपाईँको केही पनि काम हुने छैन। तसर्थ जहाँ जानुहोस्, जेसुकै काम गर्नुहोस्, तपाईँले आफ्नो बोलीलाई नै प्राथमिकता दिएर आफ्नो बोलीको प्रभाव छाड्नुहोस्, अनि मात्र तपाईँले सोचेको काम हुनेछ। इष्टमित्रहरूसँग पनि त्यही नै हो। तपाईँले इष्टमित्रहरूलाई आफ्नो बोलीको प्रभाव मार्फत आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। चन्द्रमाको यो गोचरले तपाईँको स्वास्थ्यमा पनि अलिकति अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्दछ र कहिलेकाहीँ कुनै ठाउँमा तपाईँले सोचेको भन्दा अलिकति फरक किसिमको परिस्थिति पनि आउन सक्दछ। यद्यपि तपाईँले आफ्नो बोलीको प्रभाव मार्फत सबै कुराहरूलाई चाहिँ सामान्यीकरण गर्न सक्नुहुनेछ। कर्मचारी वर्गको लागि भने यो धन प्राप्ति गर्ने योग छ। तपाईँले आज नसोचेको ठाउँबाट नसोचेको व्यक्तिबाट धन प्राप्त गर्नुहुनेछ। व्यापारी वर्गको लागि पनि त्यस्तै, तपाईँले नसोचेको ठाउँमा तपाईँको सामानहरूको तपाईँले विस्तार गर्न सक्नुहुनेछ र कुनै नसोचेको व्यापारिक साझेदारबाट तपाईँलाई चाहिँ नसोचेको धन आम्दानी गराउनेछ। यो धन प्राप्तिको लागि आज जति पनि सिंह राशिका मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, तपाईँको लागि आज नसोचेको ठाउँबाट तपाईँलाई धन प्राप्तिको योग बनाउनेछ। विद्यार्थी वर्गका लागि त यो एकदमै शुभ समय रहेको छ। हरेक ठाउँमा जहाँ जानुहुन्छ, जुन ठाउँमा रहनुहुन्छ, त्यो ठाउँमा तपाईँको बौद्धिकताको प्रशंसा हुनेछ। तपाईँले आफ्नो बौद्धिकता मार्फत आफूले गरिरहेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रतियोगी परीक्षाहरू दिँदै हुनुहुन्छ भने पनि त्यो ठाउँबाट पनि तपाईँले सोचेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा आजको दिन सिंह राशिका मान्छेको लागि एकदमै उत्कृष्ट रहेको छ। कन्या राशिका लागि आज सर्वाधिक शुभ समय रहेको छ। आजको चन्द्रमा तपाईँको शिरबाट गोचर गरेको हुनाले तपाईँको बोलीको प्रभावमा वृद्धि हुनेछ। यद्यपि तपाईँको बोली अलिकति चाहिने भन्दा बढी पनि रहन सक्दछ। तसर्थ अलिकति आफ्नो बोलीमा चाहिँ तपाईँले नियन्त्रण गर्नु र सही ठाउँमा सही तरिकाबाट आफ्नो बोलीको प्रभाव बाँड्न चाहिँ नछोड्नु होला। फेरि कुनै ठाउँमा कुनै प्रसङ्गमा बोली नियन्त्रण गरे तापनि तपाईँको आजको शक्ति भनेको तपाईँको बोली हो र आफ्नो बोली मार्फत तपाईँले चौतर्फी यो त्यो क्षेत्र नै कुरै छैन, हरेक क्षेत्रमा तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सामाजिक क्षेत्रमा कार्यरत तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ,
तपाईको लागि एकदमै महत्त्वपूर्ण समय रहेको छ। तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको सामाजिक कार्य मार्फत तपाईले आफ्नो बौद्धिकता, आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। आम्दानीको हिसाबले पनि कन्या राशिका जुनसुकै क्षेत्रमा कार्यरत व्यक्तिहरू हुनुहुन्छ, हरेक व्यक्तिहरूका लागि अनेक तरहको आम्दानी बनाइरहनेछ। आम्दानीको तर्फबाट एकदमै शुभ समय रहेको छ। श्रीमान श्रीमती बीच केही पारिवारिक मनमुटावहरू छन् भने पनि आज तपाईको बोलीको मार्फत, बौद्धिकता मार्फत त्यस्ता समस्याहरूलाई चाहिँ निर्मूल गर्न सक्नुहुनेछ, सामान्यीकरण गर्न सक्नुहुनेछ र हरेक समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गको त के कुरा गरौँ, व्यापार स्थानमा तपाईको दृष्टि दिइरहेछ चन्द्रमाले, जसका कारणले तपाईले जुनसुकै क्षेत्रको व्यापारी वर्ग हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईले आफ्नो बौद्धिकता, आफ्नो बोली मार्फत विपरीत व्यक्तिहरूको मन जितेर आफ्ना सामानहरूलाई चाहिँ तपाईले वितरण गर्न सक्नुहुनेछ र हरेक क्षेत्रबाट तपाईले फाइदा लिन सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आफ्नो बौद्धिकताको, आफ्नो कर्मको प्रशंसा पाउने गरी तपाईले आफ्ना कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। हरेक क्षेत्रका, कन्या राशिका हरेक क्षेत्रका व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ समय रहेको छ र यो शुभ समयको तपाईले सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर रहनेछ। तुला राशिका जातकका लागि आज प्रतिकूल समय रहेको छ। आजको चन्द्रमा तपाईको राशिदेखि 12औं स्थानमा, हानिको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई हरेक तर्फबाट बाधा, व्यवधान, हानि, नोक्सानी, झैझमेला, दुर्घटना, मुद्दा, मामला, झमेलाको परिस्थिति सिर्जना गर्दछ। तसर्थ आज तपाईलाई हरेक कामहरूमा अत्यन्तै सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। शत्रु भएर रहन सक्दैछ। हरेक झिना मसिना काममा पनि, हरेक झिना मसिना क्रियाकलापहरूमा तपाईँ अनावश्यक झमेलामा फस्न सक्नुहुनेछ। एउटा काम गर्नु पर्यो भने 10 पटक गर्नुपर्ने हुन्छ। सफलता भनेको शून्य रहनेछ। तसर्थ एकदमै सतर्क भएर आजको काम अगाडि बढ्नुहोला। कुनै पनि महत्त्वपूर्ण कामहरूमा निस्कँदै हुनुहुन्छ भने आज त्यस्ता कामहरू तपाईले रोक्नुहोला। आज तपाईको लागि प्रतिकूल समय रहेको छ। व्यापारी वर्गले पनि आज महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर नगर्नुहोला, महत्त्वपूर्ण निर्णय नगर्नुहोला, महत्त्वपूर्ण लगानीहरू पनि नगर्नुहोला। आज तपाईले यदि लगानी गर्नुभयो भने तपाईको लगानी त्यो 100% छ, फस्नेछ। तपाईको लागि आज प्रतिकूल समय रहेको हुनाले कर्मचारी वर्गको लागि पनि त्यही परिस्थिति हुनेछ। तपाईले आज आफ्नो रेगुलर गर्दै आएको काम बाहेक अरू कुनै महत्त्वपूर्ण र दीर्घकालीन असर गर्ने कुनै पनि कामहरू नगर्नुहोला। कुनै पनि फाइलमा तपाईले हस्ताक्षर नगर्नुहोला। यदि तपाईले आज कुनै पनि फाइलमा हस्ताक्षर गर्नुहुन्छ भने सम्झिनुस् त्यो हस्ताक्षरले तपाईलाई भोलि जेलको टिकट कटाउनेछ। आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। दुर्घटनाहरू, खर्चहरूबाट तपाईँ संयमित रहनुहोला, रोकिनुहोला। खर्च गर्नुभन्दा अगाडि अनावश्यक ठाउँमा तपाईको खर्च रहनेछ। बेतुकको ठाउँमा तपाईको खर्च गर्नुपर्ने हुन्छ, व्यर्थको खर्च रहनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशी निकायसँग सम्बन्धित कुराहरूबाट भने तपाईलाई केही हदसम्म लाभको अवस्था सिर्जना हुन सक्दछ। तसर्थ आज तुला राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि यो प्रतिकूल समय हो र यो प्रतिकूल समयमा तपाईले निरन्तर रूपमा गर्दै आएको बाहेक अरू कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा हात नहाल्नु तपाईको लागि शुभ रहनेछ। वृश्चिक राशिका जातकका लागि पनि आजको चन्द्रमा शुभ रहेको छ। चन्द्रमाको आजको गोचर तपाईको राशिदेखि आय स्थानमा रहने हुनाले तपाईलाई हरेक क्षेत्रबाट आम्दानीको स्रोत बनाइरहनेछ। तपाईले नसोचेको क्षेत्रबाट तपाईलाई आम्दानी बन्नेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ रहेको छ। आज इच्छापूर्तिको स्थानमा चन्द्रमा बसेर तपाईको विद्याको क्षेत्रमा दृष्टि दिएको हुनाले विद्याको क्षेत्रमा विद्यार्थी वर्ग मात्रै नभइकन आज विद्या शिक्षा क्षेत्रमा जति पनि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँ वृश्चिक राशिका, तपाईँ हरेक व्यक्तिको लागि तपाईको विद्वताको चौतर्फी प्रशंसा हुनेछ र यो तपाईको विद्वताको खोजी हुनेछ। तपाईको विद्वतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिकता मार्फत समाजमा तपाईले केही नयाँ काम गरेर देखाउन सक्नुहुनेछ। आजको दिन तपाईँ शिक्षा क्षेत्रमा कार्यरत रहनुभएका सम्पूर्ण व्यक्तिको लागि अत्यन्तै शुभ समय रहेको छ। व्यापारी वर्गका लागि पनि तपाईले गरेका हरेक व्यापारिक क्रियाकलापहरूले तपाईलाई आय दिनेछन्। कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानीबाट तपाईलाई भविष्यमा निरन्तर रूपमा आम्दानी दिइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ रहेको छ। तपाईले गरेको हरेक कामबाट तपाईलाई कुनै न कुनै स्रोतबाट आम्दानी दिइ नै रहनेछ।
र आज कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि एकदमै शुभ रहेको छ। त्यसमा पनि तपाईँले आफूभन्दा मान्ने वरहरूको सल्लाहमा कुनै काम गर्नुभयो भने त्यो काम त तपाईँको लागि चाँद चम्काउने काम रहनेछ। तसर्थ आज वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमा अत्यन्तै शुभ रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, आजको चन्द्रमा तपाईँको इच्छापूर्तिको घरमा रहने हुनाले तपाईँले आज तपाईँको कुनै पहिलेदेखि रोकिरहेका तपाईँका मनभित्रका चाहनाहरू, इच्छाहरू थिए भने ती इच्छाहरू पुरा गराएर जानेछ। तसर्थ तपाईँले कुनै तपाईँको अड्किएका कुराहरू, इच्छाहरू छन् भने आज त्यो इच्छा प्राप्ति गर्ने पहल गर्नुपर्नेछ। बिना पहल त तपाईँको केही पनि हुनेवाला छैन। तसर्थ तपाईँले ठुला इच्छाहरू, ठुला योजनाहरू बनाउनुहोस् र ती योजनाहरूमा तपाईँले आज पहल गर्नुभयो भने तपाईँको इच्छा पूर्ति हुनेछ। धनु राशिका जातकका लागि पनि यो आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आजको चन्द्रमा तपाईँको राशिदेखि दशम स्थानमा अर्थात् राज्य स्थानमा गोचर गरेको हुनाले विशेष गरी राज्यसँग सम्बन्धित भएर काम गर्ने जति पनि तपाईँ व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, सरकारी जागिरे हुनुहुन्छ, तपाईँको लागि आज यो अत्यन्तै शुभ समय रहेको छ। धनु राशिका जति पनि राज्यसँग सम्बन्धित भएर काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सरकारी जागिरे र राजनीतिक व्यक्ति, तपाईँले आज महत्त्वपूर्ण निर्णयहरू गर्नुहोस् र त्यस्ता महत्त्वपूर्ण निर्णयहरूमा तपाईँको हस्ताक्षर रह्यो भने ती निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ। तपाईँको प्रमोसन हुन सक्दछ, तपाईँले राज्यबाट पुरस्कार प्राप्ति गर्ने अवस्था पनि सिर्जना भएको छ। राज्य लाभ, हरेक क्षेत्रमा तपाईँलाई लाभै लाभ हुनेछ, किनभने आजको चन्द्रमा तपाईँको राशिदेखि राज्य लाभको घरमा बसेको छ, जसले गर्दा तपाईँलाई राज्य लाभ बनाएर जानेछ। सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने पनि यदि आज कुनै तपाईँको परीक्षा हुँदैछ भने सम्झिनुहोस् आज तपाईँको नाम निस्किने 100% स्योर हुनेछ। यदि तपाईँ कुनै प्राइभेट जागिरकैमा पनि नोकरीको तलासमा हुनुहुन्थ्यो, खोजीमा हुनुहुन्थ्यो भने तपाईँले नोकरी प्राप्ति गर्ने योग छ। त्यसै गरी व्यापारी वर्गका लागि पनि तपाईँले आफूले गर्दै आएको काममा हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो बिजनेस व्यापार विस्तार गर्न सक्नुहुनेछ, नयाँ व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ, नयाँ लगानी गर्न सक्नुहुनेछ र त्यस्तो लगानीबाट तपाईँलाई दीर्घकालसम्म आम्दानी रहनेछ। विद्यार्थी वर्गका लागि पनि तपाईँले सोचेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मेहनतको सही ठाउँमा सदुपयोग रहनेछ। सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो महत्त्वपूर्ण समयको तपाईँले सही सदुपयोग गर्नुहोला। धनु राशिका जति पनि तपाईँ व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ र यो समयमा तपाईँले महत्त्वपूर्ण काममा हस्ताक्षर गर्नुहोस् र अगाडि बढ्नुहोस्। पहल गर्नुभयो भने हरेक काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिका जातकका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको राशिदेखि भाग्य स्थानमा चन्द्रमाको गोचर हुँदैछ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँ जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका मकर राशिका व्यक्ति हुनुहुन्छ तपाईँको लागि भाग्यले साथ दिनेछ। भाग्य तपाईँको शिरमा बसेको छ, जसले गर्दा हरेक क्षेत्रमा तपाईँले जुन क्षेत्रमा पाइला चाल्नुहुन्छ त्यो हरेक क्षेत्रमा तपाईँले भाग्यले साथ दिनेछ र हरेक काममा तपाईँ सफल हुनुहुनेछ। विशेष गरी तपाईँ अझ धार्मिक बनिदिनु भयो, बुवा र गुरुवर्गहरूको साथ र सल्लाहमा कुनै पनि निर्णय गर्नुभयो भने त्यो तपाईँको 100% सफल निर्णय हुनेछ, सही निर्णय हुनेछ र त्यस्ता निर्णयबाट तपाईँले दीर्घकालसम्म फाइदा लिन सक्नुहुनेछ। तपाईँ यदि उच्च शिक्षामा पहल गर्दै हुनुहुन्थ्यो भने पनि आज सुरुवात गर्नुभयो भने तपाईँले सोचेअनुसारको उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। लामा तथा छोटा दूरीका सम्पूर्ण यात्राहरूमा तपाईँले सोचेअनुसारको जुन कामना लिएरै यात्रामा निस्कँदै हुनुहुन्छ ती सम्पूर्ण कामनाहरू तपाईँका पुरा हुनेछन्। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक क्षेत्रबाट भाग्यमानी बनाएको छ। व्यापारी व्यक्तित्वको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय छ। तपाईँ व्यापारिक व्यक्तित्व हुनुहुन्छ, तपाईँले यदि कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, आज व्यापारिक निर्णय कुनै व्यापारिक साझेदारसँग कुनै सम्झौता गर्दै हुनुहुन्छ, कुनै ठाउँमा आज ठुलो एमाउन्ट लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। यस्ता लगानीहरूबाट तपाईँले दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ र यो अत्यन्तै सही समयको सही सदुपयोग गर्नुहोला। यात्रामा भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ।
आफ्नो बौद्धिकतालाई पनि प्रयोग गरेर हरेक ठाउँका समस्याहरूसँग तपाईँ जुझ्न सक्नुहुनेछ र ती समस्याहरू स्वतः समाधान भएर जानेछन्। तपाईँ जहाँ पाइला टेक्नुहुन्छ त्यो ठाउँमा तपाईँका समस्याहरू स्वतः तपाईँका अपर्च्युनिटी मौकाको रूपमा परिणत हुनेछन्। अत्यन्तै शुभ समय रहेको छ। मकर राशिले यो शुभ समयको सही सदुपयोग गरेर आफूलाई अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। कुम्भ राशिका जातकका लागि आज अलिक प्रतिकूल समय रहेको छ। आजको चन्द्रमा तपाईँको राशिदेखि अष्टम स्थानमा अर्थात् दुःख कष्ट पीडाको स्थानमा गएर गोचर गर्ने हुनाले तपाईँलाई हरेक क्षेत्रमा तपाईँको पाइला पछि नै केही बाधा व्यवधानहरू पीडा दुःखहरूले तपाईँलाई पिछा गर्नेछन्। तसर्थ हरेक पाइलै पछि तपाईँले निकै नै सोच विचार गरेर मात्रै आफ्नो पाइलाहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। कर्मचारी वर्गले पनि आफ्नो सहकर्मीकै भए पनि तपाईँले अलिक चनाखो भएर अनुगमन गर्नुपर्ने हुन्छ। तपाईँले यदि अलिकति मात्रै पनि तपाईँबाट भुलचुक भयो भने त्यसको ठुलो मूल्य चुकाउनु पर्नेछ। अष्टम घरमा गोचर गरेको चन्द्रमाले तपाईँको स्वास्थ्यमा पनि हानि गर्नेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नु। एउटा सानो कामको लागि सफलताको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्ने हुन्छ र बाधा व्यवधानहरू मैले अघि नै भनिसकेँ तपाईँको पाइलै पछि सँगसँगै आउनेछन्। एउटा समस्या समाधान गर्नुभयो, एउटा कामको लागि तपाईँले पहल गर्नुभयो, 10वटा तपाईँका समस्याहरू अगाडि बढ्नेछन्। ती हरेक समस्यासँग तपाईँ जुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू तपाईँले नगर्नुहोला। महत्त्वपूर्ण ठाउँमा यदि लगानी गर्दै हुनुहुन्छ, विशेष गरी व्यापारी वर्गले, त्यो ठाउँबाट तपाईँले आज लगानी गरेको ठाउँबाट लाभभन्दा पनि हानि उठाउनु पर्ने हुन्छ। कर्मचारी वर्गले पनि आज कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर नगर्नुहोला। त्यसबाट भोलि तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्दछ। विद्यार्थी वर्गका लागि पनि आज ठुलो मेहनत गर्नुपर्ने हुन्छ र तपाईँको आफ्नो बौद्धिकता अनुसार तपाईँले आफ्नो प्रस्तुतिकरण गर्न सक्नुहुने छैन। तसर्थ आजको यो समयमा तपाईँ कुम्भ राशिका जति पनि जातक हुनुहुन्छ, हरेक पाइलै पछि तपाईँले निकै नै सतर्क भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ। अन्यथा भोलि आज गरेको निर्णयले भोलि तपाईँले पछुताउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। मीन राशिका जातकका लागि तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी व्यापारी वर्गका लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, कुनै नयाँ ठाउँमा व्यापार सुचारू गर्न चाहनुहुन्छ, आफ्नो व्यापार विस्तार गर्न चाहनुहुन्छ, नयाँ व्यापारिक साझेदारहरूसँग कुनै नयाँ सम्झौता गर्न चाहनुहुन्छ, कुनै नयाँ बिजनेस पार्टनरहरू इन्क्लुड गर्न चाहनुहुन्छ भने तपाईँका लागि एकदमै राम्रो समय रहेको छ। व्यापारी वर्गका लागि यो हरेक क्षेत्रमा तपाईँले आज महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि यो मध्यम समय रहेको छ। तपाईँले आफूले गरेको मेहनतबाट तपाईँले सोचेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। प्रेमी प्रेमिकाहरूको पनि आज एकदमै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले आफ्नो प्रेमी प्रेमिकाको साथ र सहयोग प्राय प्राप्त गरि नै रहनुहुनेछ। तपाईँको मीन राशिका व्यक्तिको आज नयाँ सम्बन्ध पनि रहन सक्दछ। जो व्यक्ति आज तपाईँको नजिक आउनुहुनेछ, तपाईँकोसँग सम्बन्धमा जोडिनु हुनेछ, उहाँ आज तपाईँको लागि एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा रहनुहुनेछ। यो एकदमै शुभ समय रहेको छ। उच्च शिक्षाको लागि तपाईँले पहल गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आफ्नो कर्मथलोमा आफ्नो कामको वर्चस्व कायम गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीच केही मनमुटावहरू थियो भने त्यस्ता मनमुटावहरूलाई आज सामान्यीकरण गर्न सक्नुहुनेछ। त्यस्ता समस्याहरू समाधान गर्न सक्नुहुनेछ। चन्द्रमाको दृष्टि तपाईँको शिरमा रहनु हुनाले आज तपाईँलाई अलिकति बढी बोलक्कड बनाउनेछ। यही एउटा तपाईँको आजको चन्द्रमाको प्रभाव भनेको तपाईँको व्यक्तित्वमा चाहिँ अलि बढी बोल्ने व्यक्तिको रूपमा चाहिँ नहुनेछ। तसर्थ चाहिने कुरामा त तपाईँ बोल्न परिहाल्यो र आफ्नो तपाईँको शक्ति भनेको नै तपाईँको बोली हो, बाणी हो। आफ्नो बोलीको प्रभावले तपाईँले हरेक क्षेत्रमा आफूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि तपाईँले त्यही बोल्ने क्रममा कुनै समयमा अलिकति चाहिने भन्दा बढी बोलेर तपाईँको आफ्नो व्यक्तित्वमा चाहिँ अप्ठ्यारो परिस्थिति पनि ल्याउन सक्नुहुनेछ। तसर्थ आफ्नो बोलीलाई अलिकति सीमित मात्रामा कन्ट्रोल गर्न सक्नुभयो भने अरू हरेक क्षेत्रका व्यक्तिहरूको लागि आज अत्यन्तै शुभ समय रहेको छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।